फ्रम फन्डामेन्टल हामी अर्को भनेको चाहिँ एनालिसिस गर्ने पार्ट भनेको टेक्निकल एनालिसिस हो। यसमा त मैले अघि भनिहालेँ होइन, टेक्निकल एनालिसिस नथिङ बट पास्टको डेटाजहरूले कसरी फङ्सन गरिरहेको छ त्यसको रिफ्लेक्सन चाहिँ फ्युचरमा हुनसक्छ है भनेर चाहिँ प्रोभाबिलिटी हो क्या। यो चाहिँ यो सिम्पली म्याथमेटिक्स खेल हो क्या। पहिलाको डेटालाई चाहिँ तपाईँले जस्तो मसिन लर्निङ के गर्नुहुन्छ होइन, त्यस्तै काइन्डको एउटा फर्मुलाहरू छ होइन, त्यस्तै काइन्डको प्याटर्न्सहरू छ होइन, त्यो प्याटर्न फलो हुन्छ भन्ने प्रोजेक्सन हो कि। त्यसमा अल्टिमेटली विभिन्न थ्योरिजहरू हुन्छ, विभिन्न फर्मुलाजहरू हुन्छ। अनि यसमा के कन्सेप्ट के पनि छ भने हिस्ट्री रिपिट्स होइन, इट्स रिपिट्स होइन। अब त्यही रिपिटको आधारले विभिन्न कुराहरू छ। जस्तै नेपालकै कन्टेक्स्टमा मैले तपाईँलाई स्टक मार्केटको मैले बुझाउन खोजेँ होइन, टेक्निकल एनालिसिसको भनौँ न त्यो चार्टको हिस्ट्रीको डेटाहरू हेरेर मैले स्याम्पल दिएँ भनेदेखि अहिलेसम्म नेपालमा चाहिँ स्टक मार्केटमा चाहिँ जब माथि प्राइस पुग्छ त्यसलाई बुल भनिन्छ, जब माथि तलतिर घट्न थाल्छ त्यसलाई चाहिँ बेयर भनिन्छ भने यो बुल र बेयरको साइकल चाहिँ 3-4 साइकल चाहिँ हाम्रो नेपालमा अलरेडी कम्प्लिट भइसकेको छ होइन। यो त पासकै डेटा हेरेर कुरा गरेको होइन। सो इट्स बुल र बेयरको साइकलमा चाहिँ 100%, 200%, 300% जस्तोको ग्रोथ छ क्या। एउटा बुल साइकलदेखि अर्को बुल साइकलमा चाहिँ अब त्यही हिसाबको 200%, 300% ग्रोथ छ क्या। सो हामी रिसेन्टली अहिले चाहिँ नेपालको अहिले इन्डेक्स भनेको 2700-2800को रेन्जमा छ। योभन्दा अगाडि 1.5 वर्ष अगाडि चाहिँ त्यो 1100को रेन्जमा थियो। अल्टिमेटली त्यो बेरिसको एन्डमा थियो। त्यहाँबाट चाहिँ मार्केट 1100बाट चाहिँ 1100 अब 3000सम्म नै पुगेको थियो होइन। धेरै ड्रास्टिक ग्रोथ भएको विदिन 1 इयर होइन। सो पहिलाको अघि मैले भने जस्तै 300 to 400% इन्क्रिज यदि भएको छ भनेदेखि त्यो 1100देखि अहिलेसम्मको इन्क्रिजको रेसियो चाहिँ त्यो 300को रेसियोसम्म चाहिँ पुगेको छैन कि। यसले एक्चुअल अब बुल मार्केट कति समय सस्टेन गर्छ भन्नलाई चाहिँ अझ हामीसँग चाहिँ 100% जस्तो चाहिँ अझ बढ्ने जस्तो देखिन्छ। त्यसले मोटामोटी हेर्दाखेरि चाहिँ इन्डेक्स चाहिँ यदि हिस्ट्री फलो गर्छ अहिलेसम्मको लागि त्यो प्याटर्न चाहिँ सस्टेन गर्छ भनेदेखि चाहिँ अझै पनि नेप्सेको इन्डेक्स नेपालको कन्टेक्स्टमा चाहिँ 4000-5000 प्लस देखिने प्रोजेक्सन छ क्या। त्यो टेक्निकल एनालिसिसमा हामी त्यो डेटा पनि लिएर हेर्न सक्छौँ होइन। त्यो त्यसरी चाहिँ बुल र बेयरको साइकलहरू कम्प्लिट भएको छ होइन। सो हामी चाहिँ टेक्निकल एनालिसिसमा चाहिँ पहिलाको डेटाको आधारले नै फ्युचर चाहिँ कसरी जान सक्छ भनेर गर्छ क्या। सो अल्टिमेटली यसलाई रिफ्लेक्सन गर्ने भनेको स्टक मार्केटको फन्डामेन्टल एनालिसिसबाट नै रिफ्लेक्सन हुन्छ। तर त्यो रिफ्लेक्सन हामी सबै जान नसकेको मान्छेको लागि टेक्निकल एनालिसिस आई थिङ्क विल बी द बेस्ट होइन। सो यसमा सिम्पली भनेको यसो चार्ट हेर्नु यहाँ के तपाईँले देख्नुभयो होला, कतिपयले हेर्नु भएको छैन बुझ्नु पनि होला होइन, कतिपयलाई चाहिँ नयाँ कुरा लागेको होला। यसमा मैले विभिन्न कम्पनीहरू लिएको छु। यसमा मैले यो ठुलो यो हरियो र रातो यस्तो बट्टा जस्तो छ, यसलाई चाहिँ क्यान्डल भन्छ होइन। यो चाहिँ एउटा नेप्सेको विकली क्यान्डलसँग चाहिँ विभिन्न कम्पनीका अलिकति विभिन्न सेक्टरका कम्पनीहरूको चाहिँ मैले एउटा इक्जाम्पल लिएको छु होइन। सो यसरी माथि हेर्नु भने सबै चाहिँ अप ट्रेन्डमै गइरहेछ हेर्नुहोस् है, माथि नै छ। यो तल यदि 0 छ भनेदेखि यो माथि 100 छ भनेदेखि सबै कम्पनी चाहिँ माथि नै गएको जस्तो देखिन्छ, तल आएको जस्तो चाहिँ देखिँदैन होइन। सो अघि मैले भने जस्तै यो चाहिँ एउटा बुल साइकल चाहिँ कन्टिन्यू भइरहेको छ होइन, मार्केटमा त्यही हिसाबले पनि छ होइन। सो बुल साइकलको एउटा ट्रेन्ड चलिरहेको छ मार्केटमा होइन। यो ट्रेन्डले चाहिँ अहिलेसम्म के भनेको छ, मार्केट चाहिँ अप ट्रेन्डमै गइरहेको जस्तो देखिन्छ है भनेको जस्तो भइरहेको छ। यो चाहिँ एउटा विक को चाहिँ ओपन र क्लोजको लागि रेसियो लिएर चाहिँ काम गरिरहेको छ। यसमा अब यो बिचको यो हरियो र रातो क्यान्डल चाहिँ ओभरअल नेप्सेको इन्डेक्स हो भनेदेखि अरू चाहिँ चार्टहरूको यो जुन लाइन छ यो लाइन चाहिँ कम्पनी जोड्ने गर्न खोजेको। जस्तो यसमा तपाईँले हेर्नुभयो भनेदेखि यो पर्पल लाइन भन्ने चाहिँ एउटा एसटिएल भन्ने एउटा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो। यो चाहिँ नेप्से भन्दा चाहिँ तपाईँको अलमोस्ट 100-200% माथि नै छ क्या। नेप्से यदि 100% बढ्छ भनेदेखि चाहिँ यो कम्पनी चाहिँ 200% बढ्छ जस्तो देखिन्छ क्या। सो यस्तो प्याटर्न पनि अब स्टक मार्केटको टेक्निकल एनालिसिस हामी हेर्न सक्छौँ क्या। अब नेप्से बढिरहेको छ, नेप्से अनुसारले चाहिँ कुनै कम्पनी चाहिँ अझ अन्डर भ्याल्युड नै छ जस्तो देखिन्छ। कुनै ब्याङ्कहरू ओभरअल जस्तै मैले यसमा नोबेल ब्याङ्क चाहिँ पर्पलिस टाइपको कलर छ, यो टाइपको कलर छ। यो चाहिँ सम्म बढ्न खोजेको जस्तो देखिन्छ कि अझ ओभरअल नेप्सेसँग बााउन्ड भएर अगाडि बढ्न सकेको जस्तो देखिन्छ। अब यो अलिक तपाईँले अलिक क्लियर नहुन पनि सक्नुहुन्छ होइन। सो अल्टिमेटली यो चार्टले चाहिँ के भन्न खोजिरहेको हो कि होइन होइन, यो चार्टको ट्रेन्डले चाहिँ हामीले के एनालिसिस गर्न सक्छौँ कि सक्दैन, के प्रोजेक्सन गर्न सक्छौँ कि सक्दैनौँ होइन, त्यो टेक्निकल एनालिसिसमा चाहिँ। अब यसमा पनि अलिकति
दिन्छ तर बेसिकली तीनटा पार्ट हेरेर पुग्छ क्या डिमान्ड सप्लाईको हुने बित्तिकै त्यसले केही न केही यो चार्टमा यो प्याटर्न बन्छ त्यो चार्टमा प्याटर्न बनिसकेपछि चाहिँ अहिले बुल भारी छ कि बियर भारी छ भन्ने कुरा हो बुल भारी छ भनेदेखि मार्केट अझै बढ्छ भनेर हामी इन्भेस्टमेन्ट अगाडि कन्टिन्यू गर्छौँ बियर भारी छ भनेदेखि हामी चाहिँ अब इन्भेस्टमेन्टलाई चाहिँ स्टप लस गर्ने कि अथवा हामी मार्केटबाट एक्जिट गर्ने कि अथवा मोर एभरेजिङ गर्ने भन्ने स्ट्राटेजी हुन्छ र त्यसलाई हामीलाई गाइड गर्नको लागि धेरै टुल्सहरू हुन्छ होइन जस्तै तपाईँले सुन्नुभएको भएको कसरी टेक्निक एनालिसिस गर्नु भएको छ भने तपाईँले एकदम पपुलर कुराहरू सुन्नुभएको छ जस्तै आरएसआई सुन्नुभएको होला त्यसरी एमएसिडी सुन्नुभएको होला मुभिङ एभरेजेसहरू सुन्नुभएको होला बोलिङ्गर ब्यान्डहरू सुन्नुभएको होला सो यिनीहरूको विभिन्न टुल्सहरूबाट चाहिँ पास्टको डेटालाई एनालिसिस गरेर चाहिँ फ्युचर हामीले प्रेडिक्ट गर्छ आजसम्म यो मैले हिजोको सायद यो स्याम्पल जस्तो लाग्छ हिजोसम्मको डेटामा चाहिँ केही यहाँसम्म छ भनेदेखि भोलि पर्सि चाहिँ के हुनसक्छ भनेर चाहिँ हामी प्रोजेक्ट गर्न सक्छौँ क्या यति हुनसक्छ भनेर एउटा प्रोभाबिलिटी निकाल्छौँ त्यो प्रोभाबिलिटी अनुसारले चाहिँ हामीले ट्रेड मार्केटमा कन्टिन्यू गर्छौँ त्यो प्रोभाबिलिटी हाम्रो फेभरमा गयो अनि चार्टले पनि फेभरमा गरिरह्यो भने हामी त्यो ट्रेडलाई स्टिक गरेर बस्छौँ होइन त्यो चार्ट त्यो प्याटर्न चाहिँ अब फलो गरेन त्यो ट्रेन्ड फलो गरेन हामीले सोचेको एक्सपेक्टेड ट्रेन्ड पास्टको डेटा अनुसारले फलो गरेन भने त्यो इट्सेल्फ अब डेटा चाहिँ हुने भयो त्यही डेटा अब अर्को ट्रेडको लागि चाहिँ काम लाग्ने भयो अर्को ट्रेन्ड त्यसले बनाउनु भयो जस्तो मैले अघि भने मार्केट माथि पनि गएको छ तल पनि गएको रहेछ अनि माथि तल हुने चाहिँ यो साइकल चाहिँ 300% 400% भने जस्तै अब यो 300% 400% एक वर्ष हुँदाखेरि त अब अरू फ्युचर वर्षमा यस्तो हुन्छ भन्ने थाहा भएन है अब 2 वर्ष दुई साइकल कम्प्लिट भयो 3 साइकल कम्प्लिट भयो 4 साइकल कम्प्लिट भयो भनेपछि यसमा त के भइरहेछ रिपिट भइरहेको रहेछ क्या हरेक साइकलको चाहिँ आफ्नो ग्रोथ भइरहेको छ 300 to 400% ग्रोथ भएको रहेछ मार्केट भनेपछि अब यही साइकल चाहिँ अब कन्टिन्यू गर्छ गर्दैन भन्ने कुरा हो अब नेप्से अहिले 100% जस्तो 115% जस्तो पहिलाको लागि चाहिँ भनौँ न सेटिस्फाई गरिरहेको छ अब केही टाइमबाट चाहिँ घट्ने हो कि अब यो घट्यो भनेदेखि ल 4वटा साइकलसम्म चाहिँ 300% ग्रोथ हुन्छ अब अर्को 5 साइकलमा चाहिँ 115% ग्रोथ हुन्छ अब फेरि यस्तै साइकल फेरि कन्टिन्यू गर्ने हो कि होइन त्यस्तो यस्तो कुराहरू चाहिँ अब टेक्निक एनालिसिसबाट त्यहीसँग हामीले एनालिसिस गर्न सक्छौँ होइन सो यसमा लाइन चार्टहरू हुन्छ बार चार्टहरू हुन्छ होइन यो चार्टको खालि डेटालाई प्रेजेन्ट गर्ने कुराहरू मात्र हो होइन सो दिनभरिको ट्रेडको डेटले चाहिँ भनौँ ट्रेडको प्राइसले चाहिँ एउटा क्यान्डलस्टिक भन्छ होइन यो आफैमा पनि ठुलो एनालिसिस हुन्छ यत्तिकै पनि होइन क्यान्डलस्टिकले चाहिँ वेदर अब बेरिस मार्केट भनौँ न बेरिस अलिकति मार्केट घट्ने जस्तो देखिएको देखिएन मार्केट बढ्ने जस्तो देखिएन अब यसमा चाहिँ अब टेक्निकली भाषा भन्दाखेरि चाहिँ अब बुलिस भयो कि होइन बेरिस भयो कि होइन त्यस्तो कुराहरू चाहिँ अब होइन विभिन्न क्यान्डलस्टिकले कन्भे गर्छ है यसमा अझ हामी दिनमा पनि अलिकति देख्छौँ है सो ट्रेड अल्टिमेटली टेक्निकल एनालिसिस अब जस्तो ट्रेन्ड हो कि तिनवटा हुन्छ यसमा मैले अघि भने सरी मैले स्याम्पल अप ट्रेन्ड भनेको चाहिँ मार्केट चाहिँ बढेको गर्छ आज कम्पनीको प्राइस मानौ आज 1000 रुपियाँ छ भनेदेखि अब अप ट्रेन्ड हुनको लागि चाहिँ यो कम्पनी बढ्नु पऱ्यो कि यसको प्राइस चाहिँ अब 1100 2000 3000 4000 5000 हुँदै माथि गइरह्यो भनेदेखि चाहिँ त्यो कम्पनी अथवा ओभरअल इन्डेक्स अथवा ओभरअल स्टक मार्केट अप ट्रेन्डमा छ भने बुझ्नु पऱ्यो होइन आजको दिनभन्दा यो दिन प्रतिदिन मार्केट घटिरहेछ अब सिम्पली एक हप्ता 2 हप्ताको हामीले नेप्सेको इन्डेक्स हेऱ्यो भने पनि घटेकै थियो कतिपय इन्भेस्टरहरूले चाहिँ पेसेन्स गुमाएर चाहिँ होइन अब पेसेन्ट गुमाएको पनि हुनसक्छ त्यो अब त्यो उनीहरूको डिसिसन राइट पनि हुनसक्छ होइन अब मार्केट चाहिँ बेरिस हुन लागेछ अब हामी चाहिँ मार्केटबाट एक्जिट गर्छौँ भनेर धेरैले प्रफिट बुकिङ पनि गर्नु त्यसको रिफ्लेक्सन पनि देखियो त्यसलाई सपोर्ट गर्नको लागि चाहिँ 7को एउटा लिस्ट पनि आइदियो त्यो टप 10 कम्पनी चाहिँ हाम्रो अब इन्भेस्टमेन्ट यो ग्रुप भएन जस्तो टाइपको एउटा आएको फेरि इन्भेस्टमेन्ट रिस्की थियो यसलाई चाहिँ प्रपरली एनालिसिस गरेर मात्र लगानी गर्नु है भनेर जुन आएको टाइम र मार्केट एक्जिट हुने टाइम पनि सँगै भएको हो कि होइन त्यसले अब डाउन ट्रेन्ड आएको हो कि जस्तो देखिन्छ अब आज करेन्ट डेमा चाहिँ अलिकति मार्केट बढेको जस्तो देखिन्छ अलिकति भनौँ न किन्ने मान्छेको अलिकति डिमान्ड अलिक बढेको जस्तो देखिन्छ आजको अघि 11-12 वर्षसम्मको त्यो मार्केट हेर्दाखेरि त्यसलाई अहिले हामी पनि हेर्छौँ होइन अनि यो साइडवेज भनेको चाहिँ यो फर टाइम बिङ चाहिँ यो धेरै बढ्दा नि बढ्दैन धेरै घट्दा नि घट्दैन विदिन भनौँ न 10% 15%को रेन्जमा चाहिँ तलमाथि अथवा 5%को रेन्जमा अथवा 2-3%को रेन्जमा तलमाथि भइ नै रहेछ भने यसलाई चाहिँ हामी साइडवेज भन्छौँ होइन यस्तोमा चाहिँ टेक्निकल एनालिसिस चाहिँ हामीले के गर्छौँ भने साइडवेजमा चाहिँ हामी खासै इन्ट्री गर्दैनौँ
होइन, अथवा एक्जिट गर्दैनौँ, साइडवेज दबाउनु कम्पनी हुन्छ भनेदेखि अब यसलाई चाहिँ हामीले कन्फर्मेसन पुग्छौँ टेक्निकल एनालाइसिसको भाषामा चाहिँ। साइडवेजबाट कुनै चाहिँ अब ब्रेकआउट दियो कि दिएन, त्यसले चाहिँ पोजिटिभ ब्रेकआउट दियो कि नेगेटिभ ब्रेकआउट दियो कि होइन, बुलिस ब्रेकआउट बेरिस ब्रेकआउट दियो कि, त्यही हिसाबले चाहिँ हामीले ट्रेड चाहिँ हामीले अगाडि बढाउँछौँ। सो यति अहिले मैले जे पनि भनिरहेको छु, फन्डामेन्टल होस् टेक्निकल होस्, हामीले चाहिँ पर्फेक्ट डिसिप्लिन फलो गर्नुपर्छ। जुन मलाई लाग्छ धेरैले गर्न सक्नुहुन्न, मैले पनि गर्न सक्दैन। मैले पनि धेरै कहिले मैले टेक्निकल एनालिसिस गर्न ट्राई गरेँ, कहिले मैले फन्डामेन्टल एनालिसिस गर्न ट्राई गरेँ। मैले लिएको डिसिजनहरू पछि हेर्दा एकदम ठिक पनि देखिएको रहेछ, तर मैले त्यो प्लानहरूसँग स्टिक पनि गर्न सकिनँ। इभन आइएम लर्निङ, मैले अघि नै भनिहालेँ धेरै मिस्टेकहरू मैले पनि गरिरहेको छु। मलाई जहाँसम्म लाग्छ मैले आफ्नो डिसिजन कुनै टाइममा चाहिँ मेरो राइट पनि भएको रहेछ, मैले त्यसलाई स्टिक गरेर गएको अलिकति अझ वेल्दी हुने जस्तो अहिले मेरो करेन्ट पोर्टफोलियो हेर्दा चाहिँ मैले वेल्दी हुन्थेँ कि जस्तो मलाई लागिरहेको छ। अब त्यो चाहिँ म डिसिप्लिनमा स्टिक गर्दै गर्दिनँ। अब विभिन्न स्ट्राटेजी हुन्छ, स्टक मार्केटको म इयरली डिभिडेन्ड खाएर पनि पोर्टफोलियो अगाडि बढाइरहन्छु, डिभिडेन्डसँग मात्रै खेल्छु भन्ने हुन्छ, अथवा ओभर इन्डेक्ससँग खेल्छु भन्ने पनि हुन्छ होइन। सो अल्टिमेटली तिनवटा कुरामा चाहिँ ट्रेडर्सहरू भन्छ, टेक्निकल एनालिसिस ट्रेडर्सहरू भन्छ होइन। अप ट्रेडमा ट्रेड गर्ने, डाउन ट्रेडमा ट्रेड गर्ने, साइडवेजमा ट्रेड गर्नको लागि चाहिँ कन्फर्मेसन पूर्ण हुन्छ। कन्फर्मेसनको एउटा डिसिप्लिन फलो हुन्छ होइन। यसको चाहिँ प्रोटोकल आफ्नै रुल्स एन्ड रेगुलेसनहरू हुन्छ। सो त्यो रुल्स एन्ड रेगुलेसन स्ट्रिक्ट भएर ट्रेड गर्नुभयो भनेदेखि चाहिँ होला ठुलो इन्भेस्टरहरू अथवा राम्रो इन्भेस्टरले 100% गेन गर्नुहुन्छ नि, तपाईँले एटलिस्ट भने 60 to 70% गेन गर्न सक्नुहुन्छ। अब ठुलो इन्भेस्टरहरू चाहिँ लस भएर लस हुनु भन्दाखेरि उनीहरू 100% लस छ, तपाईँ 20% 10% लसमा तपाईँ मार्केटबाट निस्किन सक्नुहुन्छ है। टेक्निकल एनालिसिसको चाहिँ पावर त्यो पनि हो कि मार्केट मैले भने बुल साइकल बेयर साइकल अघि मैले धेरैचोटि जोडिरहेको छु होइन। कहिले बढ्छ कहिले घट्छ, कहिले बढ्छ कहिले घट्छ होइन। भनेपछि एउटा माउन्टेन जस्तो ट्रेड भइरहेको छ भनेदेखि अब तपाईँ माथि चढ्दाखेरि तपाईँले स्टक किनिदिनुहुन्छ, कन्फर्मेसन आउँछ र अपडेट गयो, अब चाहिँ माथि कप्पो गएछ, हामी चाहिँ इन्भेस्टमेन्ट गरिहाल्छौँ। अब चाहिँ पाहाडको चुप्पोमा पुगेर घर झर्ने सिम्पटम देखियो, टेक्निकल एनालिसिसले त्यसको रिफ्लेक्सन अलिकति देखाइदिन्छ। जुन हामी यदि डिसिप्लिनमा मेन्टेन गऱ्यौँ भनेदेखि अब डाउन ट्रेड सुरु भयो भनेदेखि अब त पाहाडको त्यो भनौँ 10%को ट्रेलबाटै तपाईँ एक्जिट भइहाल्नुहुन्छ क्या। अब 10%कोबाटै तपाईँ चाहिँ अब हामी ओह्रालो झर्दैनौँ, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, हामी पछाडि फर्किन्छौँ अथवा हामी त्यो एक्जिट गर्छौँ भने चाहिँ तपाईँलाई त्यो डाउन ट्रेड सुरु हुनु बित्तिकै तपाईँलाई इन्फर्मेसन हुन्छ क्या। तर कतिपय इन्भेस्टरहरूले चाहिँ अब माथिबाट तल पनि जान्छ, हामी माथि पनि जान्छ, हामी बसेको गरिदिन्छौँ भन्ने सक्नुहुन्छ होइन। अब साइडवेजमा चाहिँ हामी टेक्निकल ट्रेडर्सहरूले चाहिँ सायद मलाई जहाँसम्म लाग्छ उहाँहरूले इन्भेस्टमेन्ट चाहिँ गर्नुहुन्न। उहाँको प्रिन्सिपलले नै साइडवेजमा चाहिँ इन्भेस्टमेन्ट नगर, यसलाई चाहिँ पर्खर हेर भन्छ होइन, पर्खर हेरेको सिचुएसन हुन्छ। सो अनि टेक्निकल एनालिसिसमा अर्को कुरा गर्दाखेरि सपोर्ट एन्ड रेजिस्टेन्स भन्छ होइन। सपोर्ट एन्ड रेजिस्टेन्स आफैमा एउटा कुरा छ कि अब प्राइसलाई चाहिँ माथि जान अथवा तल जानको लागि चाहिँ माथि जानलाई कहाँसम्म चाहिँ सपोर्ट छ, त्यहाँ पुगेर चाहिँ त्यसले ब्रेकआउट दिन्छ कि दिँदैन, त्यहाँ पछि उसलाई रेजिस्ट गर्छ कि गर्दैन होइन। अथवा तलसम्मको चाहिँ सपोर्ट लाइनमा अथवा सपोर्ट एउटा भनौँ न, एउटा सपोर्ट र रेजिस्टेन्स भनेको चाहिँ यतिसम्म चाहिँ पुगेर माथि गयो भने त्यो रेजिस्ट्रेसन हुनसक्छ भनेर तपाईँले प्रोजेक्सन गर्नुहुन्छ। सपोर्ट हुन्छ यहाँ तल एउटा तपाईँले सर्टेन एउटा क्यालकुलेसन गरेर चाहिँ मानौँ कम्पनीको प्राइस 1000 छ, 1200 पुगेर फर्दर अगाडि जान सक्यो भनेदेखि चाहिँ कम्पनी एकदम राम्रो मोमेन्ट छ र इन्भेस्टमेन्ट हामीले गर्न सक्छौँ भन्ने हुन्छ होइन। 800 भन्दा तल झर्न खोज्यो भने चाहिँ त्यो सपोर्ट हुन्छ, सपोर्ट भन्दा तल झर्न सक्यो भने चाहिँ अहिले कम्पनी इन्भेस्टमेन्टको लागि अहिलेलाई ठिक छैन, अब हामी चाहिँ एक्जिट गर्नुपर्छ भने चाहिँ हामी स्टप लस लगाउन सक्छौँ होइन। सो सपोर्ट एन्ड रेजिस्टेन्स पनि टेक्निकल एनालिसिसमा एकदमै ठुलो इम्पोर्टेन्ट हुन्छ होइन। अहिले तपाईँले नेपालको युट्युब च्यानल्सहरू सबैले हेर्नुहुन्छ भने सपोर्ट एन्ड रेजिस्टेन्सको लाइनै खिचेर लाइनै तानेर यो मेन अल्टिमेटली अडिएको भनेकै सपोर्ट एन्ड रेजिस्टेन्स। अब अहिले विभिन्न 3 4 लेभलको सपोर्ट बनाएको छ, कसैले 2700को रेन्ज बनाएको छ, कसैले 2400को रेन्ज बनाएको छ, कसैले 2300को रेन्ज बनाएको छ। अब ट्रेडर्सहरूले चाहिँ 2700को रेन्जमा पुग्यो भने इन्भेस्टमेन्ट कसैले कन्टिन्यू गरेर हुन्छ नि, अब त्यसमा कन्टिन्युसन पुल कन्टिन्यू गरेर आउँछ भनेदेखि होइन अब मार्केट कसैले तल झर्न अझै झर्छ पनि भन्ने आउँछ कोही टेक्निकल होइन, अब यो पढ्छ पनि भन्ने भएको छ। सो रेजिस्टेन्स अब ब्रेक गर्छ भन्छ। अब अहिलेको करेन्ट रेजिस्ट्रेसन हेर्दाखेरि चाहिँ 3100 आसपासको छ रेजिस्टेन्स। त्यसलाई ब्रेक गऱ्यो भनेदेखि मार्केट अझै पनि माथि जाने प्रोजेक्सन छ टेक्निकल एनालिसिसको कुरामा। अब 2700 भन्दा तल घट्यो भने अब 2500को रेन्जसम्म पुग्ने, उसको अब नेक्स्ट सपोर्ट चाहिँ 2500 हुने भयो। अहिलेको लाबोरेसन भनेको अब 2700 हुने भयो होइन। विभिन्न कुराहरू सपोर्ट एन्ड रेजिस्टेन्स त्यो अब चार्ट अझ अलिक क्लियर हुन्छ है, अलिकति तपाईँलाई अलिकति टर्महरू त्यो अप्ठ्यारो गर्छु। अब अर्को भनेको चाहिँ ब्रेकआउट्स। मैले ब्रेकआउट यो यसमा धेरैमा कुरा गरेँ। ब्रेकआउट भनेको चाहिँ
टेक्निकल एनालिसिस गरेर कम्पनी सेलेक्ट गरिसकेपछि त्यो कम्पनीमा चाहिँ मैले इन्भेस्टमेन्ट गर्ने भनेको पर्फेक्ट टाइम भनेको चाहिँ ब्रेकआउट भएको ट्रेडरहरूको लागि चाहिँ टेक्निकल एनालिसिस भएपछि हामी ट्रेडर हुन्छ ट्रेडरले काम गर्ने भनेको चाहिँ ब्रेकआउटमा उसले बाई अथवा सेलको डिसिजन भनेको चाहिँ ब्रेकआउट हो अनि ब्रेकआउट पनि कन्फर्मेसन ब्रेकआउट हुनुपर्छ फल्स मेथडहरू धेरै हुन्छ होइन अब यो अदर डिटेलमा गयो भनेदेखि धेरै लामो छ मलाई पनि यसमा धेरै आइडिया छैन तर मोरओभर समरी भनेको चाहिँ ब्रेकआउट नै हामीले ट्रेड गर्छौँ होइन सो मोरओभर फन्डामेन्टल टेक्निकल एनालिसिस चाहिँ यति ऱ्याप हुन्छ होइन त्यसको हामी सब एउटा डेमो पनि हेर्छौँ होइन एन्ड अर्को लास्ट स्लाइड होइन सो अल्टिमेटली स्टक प्राइस चाहिँ केले इफेक्ट हुन्छ भनेदेखि डिमान्ड र सप्लाई हुन्छ होइन डिमान्ड किन भयो र त्यसको प्राइस किन बढ्यो जस्तै अब तपाईँले यसलाई चाहिँ अब बिटकोइनको इक्जाम्पल लिएर हेर्न सक्नुहुन्छ टेस्लाको कारको लिएर इक्जाम्पल हेर्न सक्नुहुन्छ होइन अब अहिलेको लागि चाहिँ म अब के लिन्छ कोल इन्डस्ट्रीलाई हेर्नुभयो भनेदेखि अब कोल इन्डस्ट्रीको यदि डिमान्ड बढ्दै गयो भनेदेखि हेर्नुहोस् है अब यहाँनिर लोड हाल्दा जस्तो भनौँ न तर तपाईँले अब 1 केजीको ढक मात्र उसले क्यापेसिटी छ त्यो भयो भने त्योभन्दा बढी उसको चाहिँ डिमान्ड भयो भनेदेखि त्यो आफै कतितिर तल आउँछ भनेपछि यतापट्टि प्राइसको हेर्नु होइन लोदेखि हाईसम्म प्राइस जान्छ भनेपछि यता जतिपट्टि प्रेसर हुन्छ त्यति नै माथि प्राइस जस्तो देख्ने भयो होइन अब सप्लाईमा जति प्रेसर हुन्छ प्राइस त्यति नै घट्ने भयो सो अल्टिमेटली मार्केटको लाइफ साइकल भनेकै डिमान्ड र सप्लाई त्यही डिमान्ड र सप्लाईमा लाइफ साइकल हुन्छ अनि अल्टिमेटली टेक्निकल एनालिसिस हो त फन्डामेन्टल एनालिसिस हो होइन फन्डामेन्टल एनालिसिसमा कम्पनी ठिक छ भनेदेखि डिमान्ड बढ्छ र आफै प्राइस अटोमेटिकली बढ्दै जान्छ अब थाहा छैन बिटकोइन अब भोलि पर्सि डिजिटल करेन्सी भन्छौँ हामी सबैले होइन बिटकोइनले अब वर्ल्डलाई नै ओभरटेक गर्ने भयो भनेदेखि त्यसको डिमान्ड बढ्दै जान्छ फर सर्टेन टाइमिङ होइन अनि त्यो टाइमिङसम्म चाहिँ यसको प्राइस हाइक नै भइरहेको हुन्छ अहिले रिसेन्टली उसको ट्विटले गर्दाखेरि 10% 20% कति 10-15% कति तल घटेको छ भने पनि अब त्यसलाई ओभरकम गर्ला अब सप्लाई धेरै भएर त्यो घटेको प्राइस होइन सो अल्टिमेटली स्टक मार्केटको चेन भनेको चाहिँ सप्लाई डिमान्डको चेन नै हो यो चाहिँ तपाईँ एकदम बुझ्नुपर्ने हुन्छ होइन सो तपाईँ यति बुझ्नुभयो भने बल्ल अनि अरू एनालिसिसलाई चाहिँ तपाईँले फर्दर अगाडि बढाउन सक्नुहुन्छ होइन सो मैले अहिले के जति पनि कुरा गरेँ होइन त्यो सर्टेन पर्सेप्सन हो क्या तपाईँले हेर्नुभयो भनेदेखि मैले फन्डामेन्टल कुरा गरेँ भनेदेखि कम्पनीको यताउता राम्रो भएर चाहिँ अब चाहिँ प्राइस बढ्छ है भन्ने मलाई लागेर चाहिँ मैले इन्भेस्टमेन्ट कन्टिन्यू गरेँ भन्नाले मैले प्रोजेक्ट गरेँ अब फ्युचरमा प्राइस बढ्न सक्छ ल होइन अब यो कम्पनीको प्राइस चाहिँ खतरा बढ्ने यो कम्पनीले चाहिँ यस्तो प्रफिट गर्छ कि त्यो त खतरा हुन्छ होइन जस्तै नेपालको कन्टेक्स्टमा अहिले पठाउ एकदम फेमस भयो होइन अब पहिला सुरु टुटल आउँदाखेरि मान्छेले खासै इन्ट्रेस्ट थिएन अब टुटलको दाइजुरीको रूपमा पठाउ आइदियो पठाउले चाहिँ आफ्नो एकदम मार्केटिङ खतरा गरिदियो एउटा तपाईँलाई जहाँसम्म लाग्छ मैले अब अलिकति एनालिसिस गर्नुभएको छ नि कन्ज्युमर साइकोलोजीलाई हिट गर्ने एउटा उसले एडहरू पनि बनाएको छ म एउटा गरिब थिएँ मलाई यस्तो भनेर पठाउलाई मोटिभेट गर्ने उसले एउटा मार्केटिङ गरिदियो होइन भनेपछि मैले अघि फन्डामेन्टलीमा जोडेको कुराहरू चाहिँ उसको बिजनेस मोडल चाहिँ अल्टिमेटली उसले राम्रो बिजनेस मोडल हो तर उसलाई मार्केटिङ चाहिँ उसलाई गाह्रो अप्ठ्यारो परेको सिचुएसनमा पनि कम्युनिटीको सेन्टिमेन्ट दिनको लागि उसले सायद त्यस्तो मार्केटिङ पनि गरेको छ उसले सम्भव त्यो मार्केटिङ सक्सेस पनि भयो होइन अब उसको अहिलेको के अरे एउटा टेबो पनि छ जस्तै कति बस्नु जानु सक्दा पठाउ गर्नु यताउता भने सकिन्छ मैले बिर्सेँ होइन उसले अब मार्केटिङ गरेर त्यसको पनि पुस गरिरहेको छ होइन यो एकदमै ठुलो गेम हो कि स्टक मार्केट आई थिङ्क इट्स भेरी कम्प्लिकेटेड होइन यसलाई सर्टेन डिसिप्लिनमा मेन्टेन गऱ्यो भनेदेखि चाहिँ इजी सक्सेसफुल होइन गर्न सकिन्छ होइन सानो एक दुईवटा प्रोटोकलहरू युज मात्रै गरे पनि पुग्छ होइन सो त्यो गर्न सक्यो भनेदेखि ठिक छ होइन गर्न सकेन भनेदेखि चाहिँ हाम्रो प्रोजेक्सन फेल हुन्छ प्रोजेक्सन फेल हुने बित्तिकै अल्टिमेटली फेल हुनु भनेको स्टक प्राइस तल घट्नु हाम्रो केसमा चाहिँ फेल हो अब नेपालको कन्टेक्समा त अहिले यो सर्ट सेलहरू छैन मार्केट घट्दाखेरि पनि कतिलाई चाहिँ प्रफिट हुन्छ त्यस्तो प्रफिट हुँदैन नेपालको केसमा चाहिँ मार्केट घट्यो भने जति इन्भेस्टर छन् सबैलाई घाटै हुने हो मार्केट बढ्यो भने जति इन्भेस्ट उनीहरूलाई प्रफिटै हुने हो होइन सो त्यो कन्टेक्समा हेर्दाखेरि चाहिँ हाम्रो नेपालको एनालिसिस हामी यदि नेपालको स्टक मार्केटमा इन्भेस्ट गर्ने भनेदेखि चाहिँ प्राइस अब बढ्छ कि बढ्दैन त्यो प्राइस बढ्नको लागि चाहिँ वेदर हामी कन्फिडेन्ट मेरो एनालिसिस ठिक छ कि छैन होइन त्यसलाई मैले एक दुईवटा एनालिसिस मात्रै गरेको हुनसक्ला होइन 3-4 मात्रै गरेको हुनसक्ला अनि एउटा नेम पनि छ क्या स्टक मार्केटमा चाहिँ एउटा 4-5 जनाको फाइनेन्सियल एडभाइसरहरूलाई चाहिँ फाइनेन्सियल जो चाहिँ एकदम सिए अलिक खतरा फाइनेन्सियल इन्स्टिट्युट इन्भेस्टरहरूलाई चाहिँ 10 वटा जस्तो स्टक पिक गर्न दिएछ क्या
अनि सँगसँगै एउटा बाँदरको ग्रुपलाई पनि एउटा चिट्ठा जस्तो बनाएर चाहिँ त्यो त्यहाँबाट पनि भनौँ न इन्भेस्टमेन्ट गर्नुको लागि चाहिँ उनीहरूलाई त्यो चिट्ठा पिक गर्न लगाइएको छ क्या। त्यो अल्टिमेटली त्यो सर्टेन वर्षपछि हेर्दाखेरि चाहिँ होइन त्यो बाँदरले पनि जितिरहेर चाहिँ केही सर्टेन वर्षमा चाहिँ उसले पिक गरेको स्टक चाहिँ एकदम वेल्दी होइन एकदमै पर्फर्मेन्स पनि दिइरहेको छ होइन। तर ओभरअल लङ टर्म त्यो 2-4 वर्ष चाहिँ कस्तो भने बाँदरको स्क्रिप्टले जिते पनि अल्टिमेटली चाहिँ जुन त्यो फाइनेन्सियल इन्भेस्टरहरूले चाहिँ गरेको प्रोजेक्सन चाहिँ 1-2 वर्षको लागि इन्भ्याल्यु जस्तो देख्यो भने फ्युचरमा चाहिँ त्यो भ्यालिड भएर चाहिँ अल्टिमेटली रिटर्न राम्रो चाहिँ फाइनेन्सियल इन्स्टिट्युटहरूले गरेको जुन भनौँ न एनालिसिस चाहिँ काम लाग्यो कि हुनसक्ला कोही फाइनेन्सियल इन्स्टिट्युटले गरेको सबै पोर्टफोलियोको स्टकहरू बढेको नहुन पनि सक्छ होइन, कोही घाटा भएको पनि हुनसक्छ होइन। तर अल्टिमेटली रेसियो हेर्दाखेरि चाहिँ फाइनेन्सियल इन्भेस्टरहरूले चाहिँ एजुकेटेड इन्भेस्टरहरूले गरेको डिसिजन नै ठिक भयो जस्तो देखियो कि त्यसमा कतिपयको बाँदरले गरेको एउटा विषयमा टुक्का लागेको पनि हुनसक्छ होइन। सो मैले यो जोड्न खोजेको अल्टिमेटली हामी कसैको टिप्स एन्ड ट्रिक्समा नफसिकन हामी आफै सेल्फ मेड डिसिजन लिएर चाहिँ त्यो सेल्फ मेड डिसिजनमा एकदम डिसिप्लिन भएर हामीले एउटा काइन्ड अफ पर्सेप्सन जेनेरेट गरेर मार्केटमा स्टिक भएर काम गर्न सक्यो भनेदेखि चाहिँ हामीलाई वेल्दी हुनबाट कसैले रोक्न सक्दैन होइन। सो त्यसरी स्टिक गर्नुपर्ने हुन्छ। सो अर्को मैले एउटा छुट्याएको छु फन्डामेन्टल एनालिसिसले चाहिँ आजको भोलि रिफ्लेक्सन नदिन सक्छ है। यो चाहिँ प्राइसको कुरामा मैले भने होइन, आज प्राइस 1000 छ, 1000मा चाहिँ फन्डामेन्टली साउन्ड भएर तपाईँले डिसिसन लिनुभयो फर इक्जाम्पल भने आजको भोलिबाटै अब त्यो प्राइस चाहिँ बढ्छ भन्ने चाहिँ तपाईँले एक्सपेक्टेसन नगर्नु होला होइन। अल्टिमेटली फन्डामेन्टल एनालिसिसको चाहिँ यसले चाहिँ कम्पाउन्डिङमा एकदमै रिफ्लेक्सन दिने हुनाले चाहिँ स्टक मार्केट आफैमा कम्पाउन्डिङ रिजल्ट हुनाले चाहिँ जति वर्ष तपाईँले चाहिँ वेल्थ क्रिएट गर्नुहुन्छ त्यति वर्षसम्म चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो हुन्छ क्या। सो त्यही हिसाबको कम्पनीले चाहिँ ग्रोथ गरिरहेको छ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ कि। अर्को एउटा इन्डियाको एकदमै ठुलो इन्भेस्टर तपाईँले जस्तै राकेश झुनझुनवाला सुन्नु भएको छ होला है, उहाँले भन्नुहुन्छ होइन कम्पनीलाई भनौँ न राम्रो मोमेन्टममा आउनको लागि एकदमै वर्ष लाग्छ भने पनि इन्भेस्टरलाई चाहिँ आजको भोलि नै प्राइस एक्सपेक्ट गरिरहनु हुन्छ उहाँले चाहिँ बढोस् भनेर होइन, त्यो चाहिँ हुँदैन क्या। अल्टिमेटली त्यो पर्टिकुलर कम्पनीले राम्रो काम गर्यो भने मात्र त्यसको रिफ्लेक्सन चाहिँ स्टक मार्केटमा हुने होइन। त्यसले राम्रो काम गरेन भनेदेखि त्यो फेल हुने नै हो क्या। जस्तै तपाईँलाई किङफिसर एयरलाइन्स भन्ने थाहा होला होइन, इन्डियाको एकदमै ठुलो स्क्याम भएको त्यो विजय माल्याद्वारा होइन। त्यो स्क्याम हुनु अगाडि उसको स्टक प्राइस पनि राम्रो मोमेन्टम दिइरहेको थियो। त्यो स्क्याम आउटपुट आउने बित्तिकै चाहिँ त्यो स्टक प्राइस भनौँ स्टक प्राइस चाहिँ अब घट्यो भनेपछि अल्टिमेटली राम्रो प्रोजेक्ट गर्नु भएको छ, राम्रो एनालिसिस गर्नु भएको छ होइन। अब तपाईँको एनालिसिस प्रोजेक्सनले चाहिँ राम्रो देखाउँछ भनेदेखि ओभरअल माथि जानु तपाईँको प्रोजेक्सन हुन्छ र ओभरअल तपाईँ मार्केटको भनौँ मार्केटमा चाहिँ मान्छेले के हुन्छ भने फन्डामेन्टल्ली साउन्ड कम्पनीको म्यानेजर राम्रो ठिक छ भने त कम्पनीले राम्रो गर्छ भन्ने यदि त्यो प्याटर्न छ भने तपाईँले त्यही प्याटर्नलाई फलो गरेर इन्भेस्टमेन्ट गर्नुभयो भनेदेखि तपाईँको प्रोजेक्सन अरूसँग सिमिलर हुन्छ। तपाईँको एउटै प्रोजेक्सनले आज तपाईँले एउटा कम्पनीको प्राइस किन्दैमा त्यो कम्पनीको प्राइस बढ्ने घट्ने पनि हुँदैन होला होइन। 1-2 दिन तलमाथि होला। तपाईँलाई धेरै ठुलो इन्भेस्टर हुनुहुन्छ तपाईँको तपाईँले हजारौँ लाख किता किनिदिनु भयो भने पनि त्यो केही समयलाई सीमित होला होइन, त्यसपछि नबढ्न सक्छ होइन। सो त्यो सबै चाहिँ एउटा पर्सेप्सन तपाईँले चाहिँ ओभरअल वर्ल्डकै पर्सेप्सनसँग चाहिँ तपाईँ सम्हाउ कि त तपाईँले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो अथवा त्यो स्ट्यान्डर्डभन्दा बियोन्डमा तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुभयो, एनालिसिस गर्न सक्नु भने ठिक छ होइन। त्यो पर्सेप्सनलाई त्यो मेन्टालिटीलाई चाहिँ तपाईँले टच गर्न सक्नु भएन भनेदेखि तपाईँको इन्भेस्टमेन्ट डिसिजन आउने हुन्छ होइन। सो ओभरअल आजको प्रेजेन्टेसन चाहिँ यति नै ठिक छ होइन। सो यसमा म अझै पनि फोकस गरौँ तपाईँहरूलाई है। फाइनेन्सियल एनालिसिसको चाहिँ भेरियस प्याटर्न्सहरू हुनसक्छ होइन। अब इकोनोमिक प्याटर्न हुनसक्छ, कम्पनीको प्याटर्न हुनसक्छ होइन। अब अहिले हाम्रो मेन को भनेको चाहिँ डेटा सङ्ग्रिगेसन गर्न खोजिरहेको छ होइन। सो नेपाल कन्टेक्समा चाहिँ मैले देखेको यो एक तपाईँले अहिलेको बेसिक सक्सेस बुझ्नुभयो भनेदेखि प्राइस चाहिँ कसरी केले इफेक्ट पारेको सर्ट टर्म बिङ है। लङ टर्म बिङमा त फन्डामेन्टली राम्रो कम्पनी हुनैपर्छ होइन, फन्डामेन्टली राम्रो कम्पनी नभइकन हुँदैन होइन। तपाईँलाई म 2-3वटा इक्जाम्पल मजाको इक्जाम्पल दिन्छु। एउटा न्युजले पनि एउटा मान्छेको स्टेटमेन्टले पनि स्टक मार्केट यस्तो क्रास भएको छ क्या। तपाईँले आफ्नो बुवाआमालाई पनि कोही इन्भेस्टर हुनुहुन्छ नि उहाँलाई सोध्नुभयो अथवा तपाईँले नै थाहा पाउनु भएको होला होइन। बाबुराम भट्टराई चाहिँ प्रेसिडेन्ट
के अरे प्राइम मिनिस्टर भएको बेलामा चाहिँ एउटा कोर्टले गर्दाखेरि मार्केट क्रासै भएको थियो क्या। त्यसपछि उसले उसको स्टेटमेन्ट चाहिँ के धेरै यो सेयर मार्केट भनेको जुवा घर हो भनेर उसले त्यति भन्दाखेरि उसको त्यो एउटा स्टेटमेन्टले चाहिँ मार्केटको साइकोलोजी नै चेन्ज भएको थियो क्या। अब मार्केट इन्भेस्टमेन्ट भन्दा नि अब एक्जिटकै स्ट्राटेजी आएको थियो क्या होइन। तर मलाई चाहिँ त्यो लाग्दैन क्या। त्यो सँगसँगै चाहिँ वर्ल्डभरि चाहिँ इकोनोमिक रिसेसन चलिरहेको टाइम थियो, प्लस यो नेपालमा लिडिङ सेक्टर त्यति बेलाको ब्याङ्किङ सेक्टर थियो। ब्याङ्किङ सेक्टरलाई चाहिँ एनआरबीले एकदमै गाइड गरेको थियो होइन, एकदमै रुल्स एन्ड रेगुलेसन टाइट गरिदिएको छ, उसको प्रफिटेबिलिटीलाई चाहिँ अलिकति कन्ट्रोल गरेको टाइम मिलेको भएर चाहिँ त्यो न्युज भ्यालिड भयो होइन। कतिपयलाई चाहिँ त्यो न्युजले नै टेवा पुऱ्याएर चाहिँ एक्जिट गर्नु भयो होइन, त्यो सबैले एक्जिट गर्नु भएको थिएन। अब कतिपयलाई चाहिँ जस्तै मैले अघि भनिहालेँ, एउटा कोकाकोलाको बिजनेस चाहिँ पर सर्टेन टाइम कोरोनाले अथवा केले डाउन भयो भनेदेखि अब त्यस्तै डाउन हुने प्रोजेक्सन देखियो भनेदेखि अझ स्मार्ट इन्भेस्टरले चाहिँ अब सेलै गर्छन् क्या। हुन उनीहरूलाई ल हिजो र आजको दिनमा घाटा पनि उनीहरू आज सेल गर्न थालिहाल्छ कि। सो मलाई जहाँसम्म लाग्छ त्यति बेलाको टाइममा चाहिँ तपाईँले अलिकति डिपली एनालिसिस गर्नु भने त्यो टाइम चाहिँ तपाईँको त्यो रियल इस्टेटमा एकदमै एक्टिभ भएको थियो क्या ब्याङ्किङ सेक्टरहरू चाहिँ। ब्याङ्किङ सेक्टर किनकि धेरै पैसा भएको सेक्टर ब्याङ्क थियो, ब्याङ्कले चाहिँ रियल इस्टेटमा एकदमै इन्भेस्टमेन्ट गरिरहेको थियो। अथवा रियल इस्टेटमा हामीले इन्भेस्टमेन्ट गरे पनि हामीले लोन अल्टिमेटली ब्याङ्कबाट लिइरहेको थियो भनेपछि त्यहाँबाट एकदमै राम्रो प्रफिट गरिरहेको थियो। अनि उसले ब्याङ्कले के गरिरहेको थियो भने आफ्नो पोर्टफोलियोको 70 to 80% अथवा कोही कम्पनीले त 90 to 95% पोर्टफोलियोलाई चाहिँ ब्याङ्कको आफ्नो पैसालाई चाहिँ रियल इस्टेट इन्डस्ट्रीमा लगाइदिएको थियो कि। रियल इस्टेट इन्डस्ट्री एउटा सेक्टर भयो, निजमा लगाइदिएको थियो। अनि एनआरबीलाई चाहिँ के लाग्यो भने जुन यो एनआरबी भनेको चाहिँ ब्याङ्किङ अथवा यो रेगुलर फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ रेगुलेटरी बोर्ड होइन। एनआरबीले चाहिँ एउटा पर्टिकुलर ब्याङ्क मात्र अल्टिमेटली भनेको चाहिँ हाम्रै पैसा हो, हाम्रो पैसा चाहिँ 70 to 80% एउटा मात्र सेक्टरमा लागेको छ, त्यो सेक्टर क्रास भयो भनेदेखि त सबैको पैसा डुब्ने भयो। भनेपछि एनआरबीले अब के कन्ट्रोल गर्यो त्यति बेला भने अब कुनै पनि ब्याङ्किङ पोर्टफोलियोले चाहिँ अथवा भनौँ न ब्याङ्कको पोर्टफोलियोमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ पर्टिकुलर सेक्टरमा 25% बढी हुँदैन भनेर 25% क्याप राख्थ्यो क्या। पहिला त अनलिमिटेड थियो, उसले जति पनि गर्न पाउँथ्यो। अब तपाईँले आफै एनालिसिस गर्नु कि उसले जति पनि 25% मात्र उसले इन्भेस्ट गर्न पाउँछ भने 25% उसको रियल इस्टेटमा त धेरै नाफा थियो। अहिले पनि हाम्रो घर जग्गामा त यस्तो नाफा छ, दलैहरूलाई त्यस्तो कमाएको छ सुन्छौँ होइन। तर अब त्यो क्याप त उसको 75% उसले इन्भेस्टमेन्ट गरिरहेको थियो, उसको 25%मा झऱ्यो नि त। भनेपछि अल्टिमेटली त्यसले के गर्छ, अब त्यसमा लागेको उसको ब्याजको आम्दानी अल्टिमेटली घट्यो होइन। अब अझ सर्टेन टाइम बिङ चाहिँ अब प्रोजेक्सन के भयो त, अब स्मार्ट इन्भेस्टरले के गरे यो रुल्स एन्ड रेगुलेसनले गर्दाखेरि चाहिँ अब कम्पनीको चाहिँ प्रोफिट चाहिँ 20 to 30% चाहिँ घट्यो 20 to 30% घट्यो भने म आज स्टक मार्केटबाट डिभिडेन्ड एक्सपेक्ट गरिरहेको छु भनेदेखि मेरो डिभिडेन्ड घट्यो। मैले हिजोको दिनसम्म चाहिँ यसले यस्तो रियल इस्टेटमा इन्भेस्टमेन्ट गरिरहेछ, तर आजको दिन त्यो रुलले चाहिँ अब घटायो भनेदेखि म लसमा भयो भने एक्जिट हुन्छ भनेर चाहिँ त्यसको रिफ्लेक्सन भएको जस्तो लाग्छ क्या। ओभरअल अब त्यत्रो ठुलो ब्याङ्किङ सेक्टर जाए नि त्यति बेला त होइन, अलमोस्ट लाग्छ 70 to 80% पोर्टफोलियो ब्याङ्ककै त्यो नेप्सेक इन्डेक्समा। त्यो इन्डेक्स चाहिँ डाउन भएको छ भने ओभरअल अरू सबै सेक्टरमा चाहिँ डाउनै हुन्छ किनकि अब त्यसले गर्दाखेरि के हुन्छ क्यासको पनि अलिकति कन्ट्रोल हुनसक्छ होइन बजारमा। अनि ओभरअल वर्ल्डको इकोनोमिक रिसेसन चलिरहेको बेलामा यसै त आर्थिक मन्दी चलिरहेको बेलामा धेरै लिक्विडिटी हुँदैन बजारमा, यतिकै रिफ्लेक्स हुन्छ। त्यसमा पनि यो रेगुलेटरले चाहिँ त्यो रुल्स एन्ड रेगुलेसन टाइट निकालिदिएको भएर चाहिँ घट्यो। अनि अहिले आजको दिनमा पनि इन्भेस्टरको साइकोलोजीमा चाहिँ के छ भने मौद्रिक नीति भन्ने एउटा निस्किन लागेको छ होइन। त्यसले चाहिँ अब आउने हाम्रो ब्याङ्किङ सेक्टर फाइनेन्सियल सेक्टरमा चाहिँ के चाहिँ रिफ्लेक्सन दिन्छ भनेर मान्छे भर्खरै हेरेको सिचुएसन जस्तोमा छन् क्या। मलाई जहाँसम्म लाग्छ त्यसको इन्साइड इन्फर्मेसन काहीँ लिक भएर चाहिँ मार्केटले रिफ्लेक्सन दिन थालिसकेको जस्तो मलाई लाग्छ मलाई होइन। त्यो चाहिँ मेरो एउटा पर्सेप्सन मात्र हो होइन, त्यो ठिक पनि हुनसक्छ। ठिक भएछ भने वा मेरो एनालिसिस खतरा, ठिक छैन भनेदेखि आई निड टु लर्न मोर, त्यही नै हुन्छ सबै कुरा होइन। सो त्यस्तो पनि देखिरहेको छ होइन। अहिले अब तपाईँले स्टक मार्केट इन्भेस्टमेन्ट भएको मान्छेलाई यदि याद गर्नु भएको छैन, अहिले मौद्रिक नीति भनेर चाहिँ फाइनेन्सियल एउटा सेट अफ रुल्स एन्ड रेगुलेसन चाहिँ हरेक इयरली फिस्कल इयरमा चाहिँ एउटा नेपाल राष्ट्र ब्याङ्कले निकालिरहेको हुन्छ। त्यो चाहिँ कहिले चाहिँ ठिक हुन्छ कहिले गलत पनि हुन्छ होइन। कहिले चाहिँ अब होइन ब्याङ्कको चाहिँ अल्टिमेटली चुक्ता पुँजी पेड अफ क्यापिटल चाहिँ यति चाहिँ सेयर चाहिँ हुनैपर्छ, यति चाहिँ उनीहरूको पोर्टफोलियो हुन्छ। अहिले चाहिँ 8 अर्बको क्याप छ भने अब हुनु अब 16 अर्ब 17 अर्बको क्याप लगाइदिने हो कि होइन। अब अहिले जहाँसम्म लाग्छ अलि हल्ला त्यस्तै छ कि माइक्रो फाइनेन्स सेक्टरको क्यापलाई चाहिँ अब 6 करोडबाट 7 करोडबाट चाहिँ अब कति करोड बनाउने जस्तो कुराहरू छ।
सिमिलरली डेभलपमेन्ट ब्याङ्कको चाहिँ 1-2 अर्बको उसको मिनिमम मार्केट क्याप हुनुपर्छ भने त्यसलाई बढाउनु पर्नेछ। सो त्यो बढाउने भन्ने बित्तिकै यदि कम्पनीले त्यो पैसा तिर्न सक्यो आफ्नो प्रोमोटरबाट चाहिँ त्यो पैसा हालेर गर्न सक्यो भनेदेखि भयो होइन। त्यो कम्पनी मर्जर अथवा अक्विजिसन गरेर अगाडि जानै पर्छ होइन। त्यसले चाहिँ सम्भव कम्पनी अब स्ट्रङ पनि हुनसक्छ। पहिला तपाईँले याद गर्नुभएको र ब्याङ्कहरू धेरै थियो, अहिले बिस्तारै बिस्तारै ब्याङ्कहरू घटिरहेको छ, सबैको मर्जर भइरहेको छैन होइन। कोही चाहिँ तपाईँको अब अक्वायर गरिरहेछन्, कोही नोबेल ब्याङ्क जस्तो ठुलो ब्याङ्कले अक्वायर गरिरहेछन्, कोही एनआइसी एसिया ब्याङ्कहरूले अक्वायर गरिरहेछन्। जस्तै अब ज्योति विकास ब्याङ्क के अरे जनता ब्याङ्कको मर्ज भएको कुरो लाने ब्याङ्क सक्छ होइन। त्यस्तो यस्तो कुरा गरेर अल्टिमेटली मर्ज हुनुको कारण चाहिँ यत्तिकै मर्ज भएको होइन कि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ क्यापिटल चाहिँ मेन्टेन गर्नुपर्छ है भन्ने हिसाबले भएपछि त्यो क्यापिटल अब फ्युचरमा चाहिँ उनीहरूले मेन्टेन गर्न नसक्ने देखेर चाहिँ अब हामीसँग डिसिजन भनेको चाहिँ कि हामी अहिले यस्तै स्थितिमा चल्नु पर्छ होइन भने चाहिँ हामी चाहिँ मर्ज अथवा अक्वायर गरेर चाहिँ राम्रो कम्पनीसँग टाइप हुनुपर्छ त्यसै डिसिजन हुन्छ कि। सो अल्टिमेटली एकदम ठुलो गेममा चाहिँ फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस हामीले चाहिँ स्मार्ट प्रोजेक्ट गर्न सक्यौँ भनेदेखि ठिक छ, होइन भने भेटी छ र। अब हामी चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ बारेमा पुग्छ त। हामीसँग चाहिँ नेप्से इन्डेक्स भनेको चाहिँ नेपालको स्टक मार्केटको चाहिँ एउटा इन्डेक्स हो होइन। यसमा चाहिँ विभिन्न कम्पनीजहरू चाहिँ लिस्टेड हुन्छ। त्यो लिस्टेड भएको कम्पनीजहरू चाहिँ हामी 7को वेबसाइट 7 चाहिँ हाम्रो रेगुलेटरी बोर्ड हो होइन। 7 र नेप्से चाहिँ स्टक एक्सचेन्ज भयो। 7 चाहिँ अन टप अफ एउटा रेगुलेटरी चाहिँ प्यारेन्ट जस्तो भयो भने यसले चाहिँ ठिक छ कि छैन भनेर चाहिँ काम गर्छ होइन। अब यता विभिन्न आइपिओहरू छ, राइट डिभेन्चर होइन। यो अझै तपाईँ त्यति जानेर बुझ्नुहुन्छ होइन। राइट भनेको चाहिँ अब थप चाहिँ अब क्यापिटल मैले दिने हो कि आइपिओ मार्फत होइन, एफपिओ हो कि होइन, अथवा भएको इन्भेस्टरलाई चाहिँ म अझै दिन्छु भन्ने टाइपको राइट हुन्छ भने एफपिओ चाहिँ फर्दर अब एकचोटि त मैले इनिसियली पब्लिकबाट चाहिँ के अफरिङ दिएँ, अब फेरि पनि पब्लिकबाट अर्कोचोटि पनि म लिन्छु भन्ने एफपिओ हुन्छ होइन। अब यो त्यसमा अब विभिन्न कम्पनीजहरू के छन् होइन, ब्रोकर्सहरू के छन् होइन। हामीले त्यो बारेमा चाहिँ हाम्रो मेन रेगुलेटरी बोर्ड हो, यसले के न्युज एन्ड अमेन्डमेन्टहरू के लिएर आयो भनेदेखि यसमा हुन्छ होइन, यहाँबाट हामी हुन सक्छ। अब मैले अघि भने नेप्से भनेको चाहिँ स्टक एक्सचेन्ज हो। यसमा आज तपाईँले हेर्न सक्नुहुन्छ है। यसको अर्को पनि वेबसाइट छ, मैले बेसी पुरानो वेबसाइटबाट कनेक्सन गरेँ। अब यो नेपाल स्टक एक्सचेन्जमा चाहिँ कम्पनीजहरू लिस्टेड हुन्छ। कम्पनीजहरू लिस्टेड भएको कम्पनीको ग्रोथ अनुसारले चाहिँ त्यो इन्डेक्स डिटरमाइन हुन्छ। अहिलेको इन्डेक्स चाहिँ 2884 इन्डेक्स छ होइन। यो चाहिँ ओभरअल कम्पनीको इन्भेस्टमेन्ट गर्दाखेरि इनिसियल भ्यालु 100 थियो अथवा 10 थियो कसैको भन्दाखेरि अहिले ग्रोथ भएर बढ्दाखेरि चाहिँ 28सम्म पुगेको छ होइन। धेरै कम्पनीको प्राइस चाहिँ 100भन्दा माथि नै छ भने चाहिँ त्यो बुझेको त्यति बुझ्दा तपाईँले फरक पर्दैन। आजको दिनमा हेर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ 59 पोइन्टको चाहिँ गेन भएको छ इन्डेक्स र त्यसको पर्सेन्टेज चाहिँ 2% ग्रोथ भएको छ। यो एकदमै राम्रो ग्रोथ हो होइन। अनि यसमा तपाईँले टर्नओभर हेर्नुहुन्छ भने टर्नओभरलाई चाहिँ हामी भोल्युमको टाइपको कुरा गर्छौँ होइन। कति अमाउन्ट बराबरको पैसा चाहिँ स्टक मार्केटमा इन्भेस्टमेन्ट भयो त आजको दिनभरिमा अहिलेसम्मको टाइममा। 11 बजे 10:35देखि प्रियोपन हुन्छ। 10:35देखि नै कुरा गरौँ, 10:35देखि 3 बजेको सम्मको नर्मल ट्रेडिङ डे हुन्छ होइन। त्यो बिचमा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट कन्टिन्यू गर्न सक्छौँ। त्यो इन्भेस्टमेन्ट कन्टिन्यू गर्दाखेरि चाहिँ कति अमाउन्ट बराबरको ट्रेड भयो भनेर चाहिँ यो टर्नओभरले गराउँछ। यो टर्नओभरले पनि हामी अघि टेक्निकल एनालिसिसको कुरा गऱ्यौँ, यो भोल्युम भनेर भन्छौँ हामी यसलाई चाहिँ होइन। यो भोल्युमकै आधारले पनि हामी धेरै एनालिसिस गर्न सक्छौँ। त्यसलाई हामी अघि चार्टमा पनि एकदमै रिफ्लेक्सन गराउँछौँ। अब यो सेन्सिटिभ भनेको चाहिँ टप इन्डेक्स हो। यसको चाहिँ अझ डिटेलमा जान्छ, यसमा मैले धारमा होइन। सेन्सिटिभ फ्लोट होइन धेरै हुन्छ होइन। अब विभिन्न सेक्टरले एनालिसिस सेक्टरहरू जस्तो सब इन्डेक्सहरू धेरै हुन्छ त्यसमा, ब्याङ्किङ होइन, यो ट्रेडिङहरू सबैको इन्डेक्सहरू हुन्छ। अब मैले अघि भने इन्डस्ट्री, अब अहिले त्यसमा ब्याङ्किङबाट इन्डस्ट्री भनेदेखि ब्याङ्किङको इन्डस्ट्री पनि ओभरअल आज बढेको छ कि छैन? आज ओभरअल ब्याङ्किङ इन्डस्ट्री पनि बढेको छ होइन। अब पास्ट विकमा बढेको छ कि छैन यो अब हेर्नु है। पास्ट एक विकमा चाहिँ झ्याप्प घटेको रहेछ, अलिक बिस्तारै बढ्न खोजेको रहेछ जस्तो देखिरहेको छ। आज पनि बढेको जस्तो एकै दिनमा आज बढेर राम्रो बढेको छ देखिन्छ होइन। सो ओभरअल केही रिफ्लेक्सन भइरहेको थियो होइन। ब्याङ्क सेक्टर बढेको छ, ब्याङ्कले चाहिँ मेजोरिटी धेरै होल्ड गर्छ होइन सेयर्सहरू। सो अब यसमा अरू नर्मल हेर्ने भने सेन्सिटिभ फ्लोट अब यो भनेको चाहिँ कमर्सियल ब्याङ्कहरूको यो एक कभरको ब्याङ्कहरूको टाइप कुराहरू भयो होइन। ब्याङ्किङ ट्रेडिङ भनेको चाहिँ अब यो साल ट्रेडिङ कम्पनी भने चाहिँ यो साल ट्रेडिङ कम्पनी मेन्टेल जस्तो ट्रेडिङहरू कामहरू गर्छ होइन, प्रोटेक्सन कामहरू गर्छ होइन।
ब्याङ्किङ सेक्टर कोर फाइनेन्सियल सेक्टरको आफ्नो स्ट्यान्डअलोन 2% ग्रोथ चाहिँ आज ब्याङ्किङ सेक्टरमा भएको रहेछ होइन। यसले चाहिँ एकदमै राम्रो रिफ्लेक्सन गराउँछ यदि माई काइन्ड अफ प्रोजेक्सनमा हेर्ने भयो अथवा बजारको नर्भस साइकोलोजीमा हेर्ने भनेदेखि होइन। अब ट्रेडिङ भयो, होटल एन्ड टुरिज्म भयो, डेभलपमेन्ट ब्याङ्क पनि फाइनेन्सियल इन्स्टिट्युटमा हो, डेभलपमेन्ट ब्याङ्क पनि 7% ग्रोथ छ भने आज अल्टिमेटली डेभलपमेन्ट ब्याङ्कहरू कम्पनीहरू चाहिँ धेरैले चाहिँ 10% रेटमा ट्रेड भएको जस्तो देखिन्छ है। त्यसले ओभरअल हेर्नु खोजेको भनेदेखि यसमा 15-20वटा जति कम्पनी हो, 15-20वटा कम्पनीको एभरेज नै तपाईँको 7% रेन्जमा आज दिनमा बढेको छ भनेदेखि धेरै कम्पनीको 7% माथि नै बढेको जस्तो देखिन्छ। फाइनेन्स सेक्टरको 8% भनेपछि अल्टिमेटली 90% कम्पनीहरूले चाहिँ सर्किट हानेको जस्तो देखिन्छ। सर्किट भनेको चाहिँ नेपाल कन्टेक्समा चाहिँ आजको हिजोको क्लोजिङ प्राइस 1000 थियो, आज चाहिँ अब 10%ले ग्रोथ भयो भनेदेखि त्यसलाई सर्किट लागेको हुन्छ होइन। अब फाइनेन्सियल सेक्टर पनि स्ट्रङ भएको रहेछ। अदर सेक्टर सबै सेक्टर बढेको रहेछ, एकदम राम्रो कुरा हो हामी इन्भेस्टरहरूको लागि होइन। यसमाथि हेर्नुहोस् तपाईँले मैले अघि भने फाइनेन्सियल सेक्टर धेरैले सर्किट हानेको भन्दै थिएँ होइन। 1% ग्रोथ भएको छ। यो पनि आइसिएफसी फाइनेन्स भयो, यो पनि जिआरपी फाइनेन्स भयो, एसएफसी फाइनेन्स भयो, यो पनि फाइनेन्स, यो पनि फाइनेन्स, एउटा डेभलपमेन्ट ब्याङ्क, यो पनि फाइनेन्स, यो पनि डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ यो 9.7 नै अल्टिमेटली सर्किट मान्दा हुन्छ है। धेरैले चाहिँ सर्किट हानेको रहेछ। यसको सर्किटको रिफ्लेक्सन अल्टिमेटली इन्डेक्समा देखिने हाल्छ है। 7% रेन्जमा डेभलपमेन्ट ब्याङ्क बढेको छ भने डेभलपमेन्ट एक एउटा देखिहाल्नु भयो। अनि अर्को भनेको फाइनेन्स 8% रेन्ज। फाइनेन्स त कति हो यो 10वटा कम्पनीमा देखाएकोमा धेरैवटा चाहिँ अब पुरा अझ हेऱ्यो भने धेरै कम्पनी चाहिँ जिएफएल पनि फाइनेन्स भयो, केआरबिएल यो डेभलपमेन्ट ब्याङ्क हो, साइन डेभलपमेन्ट ब्याङ्क हो, कामेश्वर यो पनि डेभलपमेन्ट ब्याङ्क हो, सिन्धु डेभलपमेन्ट ब्याङ्क हो, फाइनेन्स डेभलपमेन्ट ब्याङ्क अनि धेरै बढेको छ। अब यो पनि फाइनेन्स, यो पनि फाइनेन्स कम्पनीहरू धेरै बढेको छ। अब यसलाई ओभरअल हेर्ने भने हामी यसरी बढेको छ भनेपछि अल्टिमेटली आज चाहिँ मार्केट चाहिँ अलिकति बढेको जस्तो देखिरहेको छ। अरू बेला बढेन भनेदेखि चाहिँ घट्छ, घटेपछि यसले रातो हुन्छ, हरियो भएपछि चाहिँ बढेको जस्तो बुझ्छ हामीले। यस्ता हेर्नुभयो भनेदेखि आज दिनभरिमा चाहिँ कतिवटा कम्पनी ट्रेड गऱ्यो भनेदेखि 221वटा कम्पनी चाहिँ आज ट्रेड भएको रहेछ होइन। यो हरियो भनेको चाहिँ हिजोको प्राइस माथिको प्राइस बढेको छ, यो व्हाइट भनेको चाहिँ न्युट्रल अथवा यसलाई ब्लूले इन्डिकेट गर्ने गरेको हुन्छ होइन। रातो भनेको चाहिँ घटेको छ है। यसमा अब रातो चाहिँ अलिक कमै छ, हरियो मात्र धेरै छ भने मेजोरिटी अब 2% ग्रोथ छ बजार होइन। त्यो धेरै नै राम्रो होइन यो यसरी। अब मैले फन्डामेन्टल एनालिसिस र टेक्निकल एनालिसिस गराएँ। अब फन्डामेन्टल एनालिसिस गर्दाखेरि चाहिँ मैले अघि भने कम्पनीको एनालिसिस गर्ने कसरी, कम्पनीको अब हामीले गर्न सक्ने भनेको चाहिँ इकोनोमिक एनालिसिस गर्नको लागि चाहिँ हामीले यो स्टक मार्केटको यो पोर्टफोलियोको टुलले चाहिँ खासै काम गर्दैन होइन। इकोनोमिक एनालिसिस बाहेक कम्पनीको एनालिसिस गर्ने हो अथवा सेक्टरको एनालिसिस गर्ने हो भनेदेखि चाहिँ हामीसँग चाहिँ धेरै टुल्सहरू हुन्छ होइन। त्यसलाई चाहिँ हामी युज गर्न सक्छौँ र सम्भव एउटा टिप्सहरू दिन सक्छौँ होइन। सो म आफ्नै एक्सपिरियन्स सेयर गर्न चाहन्छु होइन। मैले चाहिँ कम्पनी चाहिँ होला त्यो मैले डिसिसन कहिले फलो पनि गर्दिनँ होइन। मैले अघि भने होइन पेसेन्ट चाहिँ नभएको मान्छेहरू पनि पऱ्यो अलिकति अनि मेरो आफ्नो कन्टेक्स्टमा चाहिँ मैले नर्मल्ली एकदम लेम्यान हिसाबले चाहिँ कम्पनी ठिक छ कि छैन आजको दिनमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ म 2-3वटा कुराहरू छु होइन फन्डामेन्टल एनालिसिस गर्नको लागि। त्यसमा चाहिँ हाम्रो अफिसमा चाहिँ बनेको एउटा टुल छ है, एप्लिकेसन चाहिँ वेब एप्लिकेसन चाहिँ यसले चाहिँ मलाई चाहिँ हेल्प गर्छ होइन। सो यसमा ओभरअल तपाईँलाई मैले स्टक मार्केटको एउटा देखाउँछु यसमा। यो टुललाई चाहिँ तपाईँले युजहरू अहिले सर्टेन ब्रान्डिङ पनि गर्थ्यो, मार्केटिङ पनि गर्दैन, हाम्रो कम्पनीको ग्रोथ पनि हुनुभयो आज तपाईँ किन्नुभयो होइन। त्यो पनि एउटा सम्भव है। ओके अब यसमा पाइ चार्टमा चाहिँ तपाईँलाई म देखाउँछु होइन। अब मैले भने कमर्सियल ब्याङ्कले 34% चाहिँ ओभरअल नेप्सेको इन्डेक्स चाहिँ कभर गरेको छ। कमर्सियल ब्याङ्क बढ्यो भने चाहिँ यत्रो 34% क्यापिटलाइजेसन भएको कम्पनी बढेको भन्ने बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। फाइनेन्सियल सेक्टर हो। अझ तपाईँले फाइनेन्सियल सेक्टर हेर्नु भने अलमोस्ट 50%भन्दा बढी फाइनेन्स सेक्टर होला है। यसको 34% माइक्रो फाइनेन्स पनि फाइनेन्सियल इन्स्टिट्युसन भयो 34 र यसले अलमोस्ट 40% भयो। म्युचुअल फन्ड पनि भयो होइन। त्यसपछि अर्को भनेको डेभलपमेन्ट ब्याङ्क हुन्छ, डेभलपमेन्ट अलमोस्ट 50% जस्तो चाहिँ फाइनेन्सियल सेक्टरले नै गरिरहेको छ भने तपाईँको पोर्टफोलियोमा चाहिँ फाइनेन्सियल सेक्टर हुनुपर्ने नेसेसिटी पनि यसले देखाउन सक्छ। अब अरू भनेको तपाईँको हाइड्रो पावरहरू छ, इन्भेस्टमेन्टहरू छ, यो अदर्स भनेर चाहिँ यो विभिन्न सेक्टरहरू छ होइन। अब यसलाई नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स होइन,
यो नामै पनि अलिकति डिस्ट्रिक्टिभ छ होइन। सो ओभरअल अहिलेसम्म चाहिँ हाम्रो नेपालको स्टक एक्सचेन्जमा चाहिँ विभिन्न सेक्टरहरूलाई हामीले डिभिजन गर्छौँ भनेदेखि चाहिँ हामीसँग चाहिँ यस्तो सेक्टरहरू छ। माइक्रो फाइनेन्स भनेको चाहिँ यो लोवर लेभलमा चाहिँ लोन प्रोभाइड गर्ने एउटा भनौँ न फाइनेन्सियल इन्स्टिट्युसन हो होइन। यो चाहिँ सरकारीभन्दा अलिकति माथि ब्याङ्कभन्दा अलिकति तल जस्तो इन्स्टिट्युसन हो होइन। अनि त्यस्तो माइक्रो फाइनेन्स कति चाहिँ लिस्ट भएको छ भने 9% चाहिँ ओभरअल मार्केट क्यापको चाहिँ 9% 10% भनौँ यो चाहिँ लिस्टेड भएको छ भने पर्छ होइन। सो यसरी विभिन्न सेक्टर लाइफ इन्सुरेन्स, अब इन्सुरेन्स भनेको तपाईँले बुझ्ने अब खालि म्युचुअल फन्ड भनेको चाहिँ आफै स्टक मार्केट र अरू एसेट्सहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने, फाइनेन्सियल एसेट्सहरूमा इन्भेस्टमेन्ट गर्ने कम्पनी हो। त्यसले चाहिँ सबै हाम्रो म्युचुअल फन्डको एउटा प्रिमियम भन्दा नि एउटा आइपिओबाट चाहिँ फन्डहरू रेज गरेर चाहिँ इन्भेस्टमेन्ट गर्छ। प्रायः जस्तो मेजर फोकस चाहिँ स्टक मार्केटमा इन्भेस्टमेन्ट हुन्छ होइन। इन्भेस्टमेन्ट भनेको चाहिँ अब यो यसमा चाहिँ अब एचआइडिसिएलहरू अब अरू विभिन्न कम्पनीहरू मित्राहरू यस्तो कम्पनीहरू चाहिँ यसमा इन्भेस्टमेन्ट क्याटेगोरीमा पर्नु पर्छ। होटेल्स एन्ड टुरिज्म चाहिँ ओरिएन्टल होटेलहरू छ, तारा होटेलहरू छ, सोल्ट होटेलहरू छ होइन। यिनीहरू चाहिँ होटेल सेक्टरमा यहाँ पर्छ नि हाइट अफ पावर। नेपालको कन्टेक्स्टमा चाहिँ हिस्ट्री पनि राम्रो भएको, ग्रोथ पनि राम्रो भएको सेक्टरहरू चाहिँ फाइनेन्सियल सेक्टरमा कमर्सियल ब्याङ्क, माइक्रो फाइनेन्स अनि समाउट डेभलपमेन्ट ब्याङ्क पर्छ। त्यसपछि अलि राम्रो ग्रोथ भनेको चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा छ। अनि अरू भनेको चाहिँ यो ट्रेडिङ सेक्टरहरू अनि अर्को भनेको चाहिँ यसमा यो अदर सेक्टरभित्रै पर्छ। तिनीहरूको एउटा कम्पनीहरू चाहिँ राम्रो ग्रोथहरू भएको छ होइन, त्यसरी पर्छ। सो ओभरअल तपाईँ हेर्नुभयो भनेदेखि यो एप्लिकेसनले त्यस न्युजहरू पनि के छ, न्युजले पनि एकदमै रोल खेलिरहेको हुन्छ। सो यसरी ओभरअल के भयो भने हुन्छ दिनभरिमा चाहिँ अलिकति माथि पुग्न खोजेको रहेछ, फेरि अलिकति घटेको रहेछ। अब यहाँ किन्ने मान्छेलाई अलिकति घाटा अलिकति ठुलो प्राइसमा किने भने यहाँ सस्तो भएको थियो होला। यहाँबाट बढ्दै जाँदाखेरि यो मान्छे यहाँ किन्ने मान्छेलाई 2050मा किन्ने मान्छेलाई यहीँ यो टाइमसम्म पुग्दाखेरि यहाँ किन्ने भने मान्छेलाई अलिक बढी प्रफिट हुनसक्छ होइन, त्यस्तो पनि हुनसक्छ। सो ओभर यसरी भयो। अब मैले कुन चाहिँ सेक्टरमा इन्भेस्ट गर्ने, मैले अब यहाँ तपाईँलाई यो सेक्टरमा ब्रेकडाउन गर्ने बित्तिकै के देखेँ भने फाइनेन्सियल सेक्टर चाहिँ धेरै नै इन्भेस्टमेन्ट भइरहेको रहेछ क्या। ओभरअल नेप्सेको इन्डेक्स फाइनेन्सियल सेक्टरमै डिपेन्डेन्ट हुन्छ होइन। सो यो फाइनेन्सियल सेक्टरमा चाहिँ मेरो पोर्टफोलियो हुनैपर्छ जस्तो मैले देखेँ। किनकि ओभरअल 50% जस्तो स्टक मार्केट को पोर्टफोलियो फाइनेन्सियल डोमेनमा छ भने मेरो पोर्टफोलियो पनि त हुनु पऱ्यो नि। नेप्से 2 पोइन्टले बढ्छ भनेदेखि त्यसमा 50% यदि त्यो फाइनेन्सियल सेक्टर छ भने फाइनेन्सियल सेक्टर पनि केही पर्सेन्ट बढेको होला नि त भन्ने अजम्सन हुनसक्छ। सो म चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ मेरो अब इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने मेरो कन्सेप्ट हो। सो अब फाइनेन्सियल सेक्टर एउटा इन्डस्ट्रीमा पर्छ। अब फाइनेन्सियल इन्डस्ट्रीमा चाहिँ मलाई के चाहिन्छ भने चाहिँ उसले गर्ने उसको सेक्टोरियल उसले गर्ने ट्रेडहरू अथवा सेक्टोरियल उसले गर्ने सर्भिसहरू चाहिँ मलाई सेटिस्फाइड हुनु पऱ्यो होइन। सो सेक्टोरियल सर्भिस गर्ने उसमा चाहिँ के भन्छ फाइनेन्सियल सेक्टर भने तपाईँले सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ उसले ब्याजबाट कमाउने आम्दानी। सो ब्याजको आम्दानीको आधारमा चाहिँ कम्पनीको प्रफिट सस्टेन हुन्छ, कम्पनीको स्कोप पनि सस्टेन गर्छ। ब्याज उसले जति दिन सक्यो र ब्याज जति उसले त्यति रिकभर गर्न सक्यो त्यति कम्पनीको स्ट्रेन्थ भनेर बुझ्न सक्छौँ होइन। त्यो ब्याजको आम्दानीबाट जति उसले चाहिँ आफ्नो रिजर्भ मेन्टेन गर्न सक्यो अथवा त्यति डिभिडेन्ड गर्न सक्यो, कम्पनी गुड फर इन्भेस्टमेन्टहरूले ब्याजै दिन सकिरहेको छैन होइन, अनि ब्याज लिन पनि सकेको छ, दिन पनि सकेको छैन भनेदेखि चाहिँ इट इज नट गुड फर इन्भेस्टमेन्ट भन्ने हुन्छ। सो अल्टिमेटली त्यसको प्रफिट मार्जिन भनेको चाहिँ इन्ट्रेस्टमै स्टिक हुन्छ। र सो कमर्सियल ब्याङ्कको इक्जाम्पल लिँदाखेरि चाहिँ म कुनै यसमा चाहिँ मैले स्टक स्क्रिनर भन्ने एउटा टुल छ त्यसबाट जान्छु। यसलाई चाहिँ मैले कमर्सियल ब्याङ्क सेलेक्ट गरेँ। कमर्सियल ब्याङ्क सेलेक्ट गरिसकेपछि यो टुलले चाहिँ तपाईँलाई ओभरअल सबै डेटाहरू भनौँ न जुन फाइनेन्सियल रिपोर्टहरू मैले कुरा गरेँ, ब्यालेन्स सिटहरू कुरा गरेँ, त्यसको डेटाहरूलाई चाहिँ सबैलाई लिएर चाहिँ यहाँबाट चाहिँ हामीले विदाउट एनी कस्ट चाहिँ हामीले गर्न सक्छौँ कि। जस्तै कम्पनीको वित्तीय अवस्था भन्छ होइन, फाइनेन्सियल स्टेटस अफ कम्पनी चाहिँ होइन विभिन्न कुराहरूले भन्छ। मैले अघि तपाईँलाई ब्यालेन्स सिट भनेदेखि मानव म कुनै एउटा कम्पनीको हेर्दा छ भने कम्पनीले सर्टेन नेपालको केसमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युटले चाहिँ एउटा फिक्स इयरमा 4वटा क्वार्टर हुन्छ होइन, 3-3 महिनाको अथवा 4-4 महिनाको एउटा क्वार्टर हुन्छ। त्यो क्वार्टरमा चाहिँ त्यति बेलासम्म उसले चाहिँ अडिट गरेर चाहिँ एउटा रिपोर्ट निकाल्नु पर्ने हुन्छ, त्यसलाई चाहिँ हामी ब्यालेन्स सिट भन्छ। त्यो ब्यालेन्स सिट चाहिँ एनालिसिस गर्छ कि हामीले चाहिँ यो क्वार्टरदेखि अरू क्वार्टरमा पर्फर्मेन्स कस्तो राम्रो छ कि छैन होइन, लोड गरेर ओके।
यो कुरो लो भनेर म सपोर्ट छु। अब यसमा सिम्पली तपाईँले हेर्नुभयो भनेदेखि विभिन्न ब्याङ्किङ सेक्टरहरूमा कति कम्पनीजहरू देख्नुहुन्छ होइन, ओभरअल सबै बढेको जस्तो देखिन्छ। एउटा एसबिआई भन्ने कम्पनी भएको जस्तो देखिन्छ। 180 डेको वेटेड एभरेज प्राइस कति छ होइन, 180 दिनको एभरेज प्राइस होइन, तलको माथिको हेर्दाखेरि कति छ, आजको दिनभरिको हाई कति छ, आजको दिनको लो कति छ होइन, अनि यो 52 हप्ताको हाई लो कस्तो छ होइन। 52 हप्तामा चाहिँ हाई चाहिँ 576 पुगेको रहेछ होइन, अनि आजको प्राइसको हाई नै 585 पुगेको छ। त्यो त अल टाइम हाईबाट तलै नै बसेको रहेछ होइन, अल टाइम पुगेकै रहेछ। अहिलेको रिसेन्ट प्राइस अल टाइम हाई ब्रेक गरेको रहेछ भनेपछि केही पोटेन्सियल छ भन्ने पनि बुझ्न सकिन्छ, अथवा यसमा पोटेन्सियल नदेखेर ड्रब्याक गरेको पनि त्यस्तो देखिन सकिन्छ, विभिन्न एनालिसिस हुनसक्छ। सिमिलरली 52 विक लो भनेको हेर्नुभयो भनेदेखि 360 सम्म रहेछ। 360 को कम्पनी चाहिँ बढेर चाहिँ 576 सम्म पुगेको रहेछ एक वर्षको अन्तरालमा होइन। अनि यो इपिएस भनेर अर्को छ। इपिएस भनेको चाहिँ तपाईँले के बुझ्नुहोस् भनेदेखि मानव कुनै कम्पनीले चाहिँ 13% सेयर चाहिँ अब जारी गरेको छ भनेदेखि त्यो सेयर्स चाहिँ मानव 1000वटा सेयरले जारी गरेको छ भने त्यो कम्पनीले जेनेरेट गरेको प्रफिट जति हुन्छ होइन, त्यो प्रफिट चाहिँ त्यो 1000वटा स्क्रिप्टमा डिभाइड गर्दा चाहिँ कति चाहिँ हुन्छ भनेर निकाल्न खोजेको हो कि होइन। सो एक किता अथवा एक युनिट सेयर बराबर चाहिँ उसको अर्निङ चाहिँ 22 रुपियाँ छ क्या होइन। त्यो अर्निङ पर सेयर भन्नाले एउटा सेयर बापत चाहिँ उसको कति चाहिँ सेकेन्डरीमा लिस्टेड भएको सेयरको हिसाबले कुरा गर्दा हुन्छ होइन। सो अर्निङ पर सेयर कति छ उसको होइन, उसको सेयर्सको बापतमा उसले अर्निङ पर कति गर्दा छ। सो अब यो हेर्छु क्या मैले। अब यो अर्निङ पर सेयर भन्ने बित्तिकै तपाईँले के भन्नु, जति राम्रो इन्भेस्टमेन्ट गर्न सक्यो, जति राम्रो कमाउन सक्यो त्यति राम्रो हो कम्पनी होइन, बुझ्नु पऱ्यो होइन। सो मैले के गर्छु त, मेरो सिम्पल एनालिसिसमा चाहिँ म इपिएस बढी भएको कम्पनी चाहिँ हाइलाइट गर्छु। सरी, इपिएस बढी भएको कम्पनी चाहिँ म मोनिटर गर्छु, सुसर गर्छु। अब अहिले करेन्ट सिनारीमा चाहिँ यो सायद यो 4th क्वार्टरको रिपोर्टहरू हो, सायद धेरै कम्पनीको 4th क्वार्टर रिपोर्ट छ। यसमा हेर्छु मैले सबभन्दा हाइएस्ट इपिएस अहिलेसम्म यो क्वार्टरमा भएको होइन, नोबेल ब्याङ्कको रहेछ, एनआइसिआइसिआई ब्याङ्कको रहेछ, त्यसपछि सानिमाको रहेछ, सिद्धार्थ ब्याङ्कको रहेछ, प्रभु ब्याङ्कको रहेछ होइन। भनेपछि अब यहाँ के देख्यो भने अब यसको अल्टिमेटली यसो हेर्दाखेरि चाहिँ 20भन्दा माथि नै छ होइन। सो एभरेज इपिएस चाहिँ सायद 20 जस्तो। अब यसलाई तपाईँले एभरेज पनि गर्न सक्नुहुन्छ, फुल लगाएर क्यालकुलेसन गरेर 4 अथवा 1 राखेर। सो जति हाई इपिएस हो त्यति चाहिँ राम्रो कम्पनी हो भनेर बुझ्न सकिन्छ है। तपाईँको प्राइस जति राम्रो पर्फर्मेन्स गर्यो त्यति नै प्राइसले पनि पर्फर्मेन्स दिन्छ क्या। अब आजको प्राइस यो एलटिपी तपाईँको अल्टिमेटली कति छ भने 1300 को रेन्जमा छ कि। राम्रो कम्पनीलाई चाहिँ राम्रो रिफ्लेक्सन हुन्छ। अर्निङ पर सेयर भन्ने बित्तिकै राम्रो भने तपाईँले बुझ्नुपर्छ कि अहिले नर्मल भाषामा चाहिँ है यसको अर्निङ पर सेयरभित्र पनि अझ डिप डाइभ गऱ्यो भनेदेखि धेरै कुराहरू हुन्छ होइन। सिम्पली अर्निङ पर सेयर चाहिँ इपिएस राम्रो रिफ्लेक्सन तपाईँले देखि नै हाल्छ। कुनै कम्पनीको 100+ इपिएस, तिनीहरूको कम्पनीको प्राइस 6000, 7000, 10000, 20000 भन्ने पनि छ नेपालको कम्पनी।